सुब्रत राजाले यहाँलाई धेरै धेरै स्वागत छ. थ्याङ्क यू. सर्वप्रथम कङ्ग्रेचुलेसन्स सुश्री सम्पत्ति, हाइली अवेटेड मुभी, नेपाली मुभी इन्डस्ट्रीका निकै नै बहुत चर्चित र अवेटेड मुभी भन्नु म रुचाउँछु. जुन हिसाबले एउटा मिडियाकर्मी भएर एउटा निर्देशनदेखि भिडियोदेखि निर्देशन गर्दै होइन विभिन्न मुभीहरू गरिराख्नु भएको छ, तपाईँले आफ्नो कामप्रति कति खुसी हुनुहुन्छ तपाईँ? अब हेर्नु, म वास्तवमा के छ भने मलाई यो काम गर्दाखेरि वास्तवमा आनन्द आउँछ कि. जुन पत्रकारिता गर्दाखेरि यो काम गर्दाखेरि मलाई एकदम मजा लाग्छ कि. धेरै वर्ष पत्रकारिता गरेँ, अनि त्यसै अब बिचमा एउटा सिनेमा पनि गरेँ, अनि म्युजिक भिडियोजहरू त गरिरहेको हुन्छु, अनि अहिले फिल्म अर्को सिनेमा गरिरहेको छु, यसपछि अर्को सिनेमा पनि गर्दैछु. मलाई यो सिन काम गर्दाखेरि वास्तवमा एउटा कस्तो पनि खटिनुपर्छ, घाममा डढ्नुपर्छ, कता दिमाग खराब हुन्छ, उता दौड्यो उता दौड्यो, कति तनावहरू हुन्छ, र पनि त्यो तनावमा अर्कै किसिमको मजा छ कि. तर त्यो तपाईँ त्यो जुन तनाव हुन्छ एउटा हुनु न, एउटा मुभीमा लगभग 100 जना 50-60 100 जना भन्दा बढी क्रु हुन्छ, तर एउटा हेड अफ डिपार्टमेन्ट भएर तपाईँले काम गरिराख्नु भएको छ, यो म्यानेजमेन्ट कसरी भइरहेको छ? हुन त भाउजू पनि इन्भल्भ हुनुहुन्छ, आर्ट एज अ आर्ट डिरेक्टर पनि हुनुहुन्छ होइन, कतिको सपोर्टिभ हुनुभएको छ तपाईँको फ्यामिली, तपाईँको क्रु मेम्बर्सहरू? मलाई सबैले सपोर्ट गर्नुभएको छ यसको लागि. मैले सिनेमामा काम गर्दाखेरि मलाई टिम मेम्बरहरू, जुन मेरो कलाकारहरूदेखि लिएर टेक्निसियन, हाम्रो के हुन्छ भने कर्पोरेट हिसाबले काम हुन्छ कि, हरेकको जिम्मेवारी लगाइएको हुन्छ, हरेकलाई केही कामको जिम्मेवारी हुन्छ, सबैले आफ्नो टाइममा आफ्नो काम गरिदिँदाखेरि, अनि त्यो वाच गर्ने काम मेरो हुन्छ. र विशेष गरी म चाहिँ सिनेमालाई कसरी राम्रो निकाल्ने भन्ने कुरामा बढी प्रतिबद्ध हुन्छु. सिनेमाका सब्जेक्टलाई दर्शकले बुझ्ने गरी कसरी सहज ढङ्गबाट त्यसले भिजुलाइज गरौँ, सहज ढङ्गबाट तयार पारौँ भन्ने मेरो टार्गेट रहन्छ. र सिनेमा अन्तत निर्देशकै हो, जस पाउने अब जस पाउने निर्देशकै बढी पाउने हो, र त्यो कारणले त्यो कुरामा बढी चनाएको हुन्छ. र यसको लागि मेरो फ्यामिलीको सपोर्ट, मेरो विशेष जो चाहिँ कलाकार हुनुहुन्छ, कलाकार पनि चित्रकलाकार हुनुहुन्छ, उहाँ पुरानो कलाकार, र उहाँले चाहिँ स्पेसली मलाई कलाको माध्यमबाट अलिकति विचार गरी सहयोग गर्नुहुन्छ. र उहाँ विशेष गरी उहाँले यो भिजुअलको सम्बन्धी पनि केही कोर्स गर्नुभएको भएर त्यो पनि प्लस भएको छ. र दुइटाले गर्दा स्पेसियल डिरेक्टर भएर मलाई पहिलो चलचित्रमा मेरो अलग टिममा उहाँ क्रिएटिभ डिरेक्टर हुनुहुन्थ्यो, यसपटक उहाँले क्रिएटिभको काम त गर्नुभयो सँगसँगै मलाई एसोसिएट भएर मसँग स्पेसियल डिरेक्टरको रूपमा काम गर्नुभएको छ. स्टोरीदेखि लिएर हरेक कुराहरूमा उहाँको सहयोग हेरिरहेको छ. विशेष गरी अनि त्यसमाथि मेरा एसिस्टेन्टहरू, भाइहरू उहाँले सहयोग गरेका छन्, सिनेमाटोग्राफरहरू अनि प्रोडक्सन म्यानेजरदेखि लिएर अब एडिटरसम्म आइपुग्दाखेरि, अहिलेसम्म एडिटरसम्म आइपुगेको छु म, र साउन्डको काम त्यहीसम्म पुग्दाखेरि सायद सिनेमामा मलाई सहयोग नगर्ने कमै होला, सबैले सहयोग गर्नुभएको छ, खटिनु भएको छ, उहाँहरूसँग म आभार छु. जुन जोस र जागर तपाईँमा निरन्तर हामीले देखिरहेको छौँ होइन, त्यही हिसाबले तपाईँ सङ्ग सेलेक्सनमा पनि त्यत्तिकै टाठो हुनुहुन्छ, र गीत एकदम राम्रो बनेको छ, हुकुम बक्सियोस्. यो गीत पहिलोपटक सुन्दाखेरि सुरेश अधिकारीज्यूको सङ्गीत होइन, र जुन हिसाबले निकै चर्चित अरेन्जर राजन निशानजीले सङ्गीत गर्नुभएको छ, र त्यही अनुसार गायक गायिकाले पनि आफ्नो राम्रो प्रयास छ, यो गीतको आश कस्तो छ? कति क्लबमा पुग्छ, कति करोड क्लबमा पुग्छ जस्तो लाग्छ? अनि म त्यो करोडको विश्वास अहिले म गरेँ, र ट्रेन्डिङको कुरा पनि आउँछ. ट्रेन्डिङ र त्यो भनेको अहिलेको बेलाको कुरा हो कि. हामी हाम्रो जेनेरेसन भनेको तपाईँको पहिला रेडियोदेखिको जेनेरेसन हो हामी होइन. तपाईँको रेडियो नेपालका गीतहरू सुन्दै सुन्दै आएर हुँदै हुँदै क्यासेट, त्यसपछि विभिन्न एफएम रेडियोहरू, अन्त टेलिभिजन च्यानलहरू हुँदै, तपाईँको क्यास सबै कुराहरू सिडी डिभिडी हुँदै हुँदै अहिले आएर युट्युबमा आइपुगेका छौँ हामी. डिजिटलाइज हुँदै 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 गएर अहिले हामी सोसियल मिडियामा पुगेका छौँ, र भोलि पर्सि अरू चिज केही नयाँ आउनसक्छ, केही आउने क्रममा पनि छन्. मेरो हिसाबमा सिनेमा होस् वा सामान्य गीतहरू होस्, गीतहरू चलेको राम्रो हुन्छ, गीतहरूलाई नयाँ नयाँ श्रोताहरूले, गीतको लिसनरहरू जो उहाँहरू हुनुहुन्छ, उहाँहरूले नयाँ नयाँ गीतहरू, राम्रो राम्रो गीतहरू सुन्न चाहनुहुन्छ कि. अनि यो हुकुम बक्सियोस् भन्ने गीत चाहिँ सुरेश अधिकारी, यो सिनेमाको त एउटा कुरा बताइदिन्छु. सबभन्दा पहिला मलाई एक दिन रमेश तोना दाईको फोन आयो, म अफिसमै काम गरिरहेको थिएँ, अनि आउनु बोलाउनु भयो, कसरी कफी खाँदा सुरेश अधिकारी दाई आइपुग्नुभयो, त्यो गीत सुनाउनु भयो. रफ गीत थियो, हार्मोनियममा बजाएको रफ गीत थियो, रेकर्ड गरेर ल्याउनु भयो. तर उहाँले लाग्दा यो गीत हुकुम बक्सियोस्, रोपला बक्सियोस्, हुकुम बक्सियोस्, यो खालको शब्दहरू मलाई मिठो लाग्यो कि. मिठो लागेपछि मैले सुरेश दाई, सुरेश दाई यो गीत, सो यही गीत हालेर अब सिनेमामा तपाईँ यो गीत हाल्नु मिल्ने स्क्रिप्ट पनि छैन. मान्छेहरू स्क्रिप्ट लिएर गीत खोज्छन्, गीत लिएर स्क्रिप्ट खोजिरहनु भएको थियो. अनि मैले जब मसँग एउटा स्क्रिप्ट थियो, मसँग पहिला यो स्क्रिप्ट पहिलेदेखि म कन्सेप्ट बनाएर राखिरहेको थिएँ, यसो सोचेँ यो स्क्रिप्ट यहाँ यो पार्टमा यो गीत एकदम राम्रोसँग बस्छ है, यो गीत यो पार्टमा बस्छ भनेपछि मैले दाइ यस्तो यस्तो बस्छ, यस्तो कन्सेप्ट भनेर सुनाएको थिएँ, उहाँलाई मन पऱ्यो. त्यसै हामीले प्रोजेक्ट पार्टी यो गीतको कारण यो प्रोजेक्ट भएको हो कि. त्यही कारणले हुकुम बक्सियोस गीत हिसाबमा सबैले मन पराउनुहुन्छ, सबैलाई राम्रो लाग्छ भन्ने मलाई लागेको छ. श्रोता दर्शकहरूले सबैले मन पराउनुहुन्छ, भिजुलाइजमा हामीले धेरै नै
स्टडी गरेर मल्लकालीन पहिरन लगाएका छन् केटाहरूले, यता हुर्केली डान्सको छ, उता राणाकालीन पहिरनमा हाम्रो नायिका देखिनु भएको छ, अनि दरबारको सपाटन दरबार स्क्वायरभित्र तपाईँको त्यो जुन आइरहेको छ सीता भवनभित्र त्यसरी हामीले सुटिङ गरेका छौँ। अनि छिटो सुटिङ गरेर गीतलाई रिलिज गऱ्यौँ। गम्भीर विष्ट त्यो गीतका कोरियोग्राफर हुनुहुन्छ, उहाँले कन्सेप्ट पनि राम्रो ल्याउनु भयो। त्यसपछि हामीले अझै उहाँलाई कन्सेप्ट उहाँको कन्सेप्ट अनुसार गर्ने कोसिस गरेका छौँ। अवश्य पनि सबैको कम्बिनेसन सबैको सकारात्मक काम भइसकेपछि जे चिज पनि राम्रो निस्किन्छ जस्तो लाग्छ। त्यो किरा त्यो कारणले यो गीत मेरो मात्र क्रेडिट होइन, यो गीत सम्पूर्ण सबै हाम्रो टिमले साह्रै सकारात्मक ढङ्गले काम गरे भने यो रिजल्ट राम्रो आउँछ भन्ने विश्वास चाहिँ छ मलाई। पछिल्लो समयमा जुन हिसाबले नेपाली गीत सङ्गीतकै कुरा गर्दा चलचित्रका गीतहरू बढी चल्ने गरेका छन्, दर्शकले रुचाइरहेका छन्। हुन त मैले गीत सुने, मलाई पनि राम्रो लाग्यो, तर मेरो एउटा सानो प्रश्न, जस्तै अलिकति दोहोरी स्टाइलले प्रेजेन्ट गरेको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। जबकि हुकुम बक्सिस भन्दाखेरि, अब जब केटी मान्छेलाई चाहिँ महिसाब हुकुम बक्सिस भन्दाखेरि महिसाबले एउटा उत्तर दिनुपर्ने टाइममा उहाँले पनि त्यसलाई नै फलो गर्नुभएको थियो, मलाई चाहिँ त्यो पर्सनली फिल भएको कुरा है। किनभने एउटा कसैलाई चाहिँ सोद्धाखेरि उसले जुन जवाफ दिँदाखेरि त्यही अनुरूप जवाफ दिनु त पर्ने थियो, तर त्यही अनुरूप चाहिँ देखिएन। यो दोहोरी लोक दोहोरी टिपिक किसिमको गीत भने यो लोक फ्लेभरको लोक आधुनिक टाइपको गीत हो यो। हजुर, तपाईँको आधुनिक बाजाहरू पनि प्रयोग गरियो। तर मैले भन्नु खोजेँ जस्तै दोहोरीमा जस्तै यो गर्नु पाए हुन्छ महिसाब भन्दाखेरि हुन्छ राजा साहब भनेर यो उसले जुन जवाफ देखिरह जवाफ फर्काइ हुन्छ नि त्यो हुनु पर्थ्यो कि भन्ने मात्र हो। त्यो भनेको अर्को एउटा प्याटर्न हो, यो त्यस्तो प्याटर्न हो, रोमान्टिक प्याटर्न हो कि, किनभने यो गीत सिनेमामा त्यही ढङ्गले आउँछ जुन यो तपाईँको सिनेमाका यो गीतका दृश्यहरूमा हेर्नु। सलोन र सारा जुन क्यारेक्टर छन् दुईजना, दुईजना एकअर्का नजिक भएर गाइरहेका छन्, विनोद त अलग्गै गाइरहेको छ, किन त भन्दा कथा हो कि सिनेमा। ओके, तपाईँको सिनेमा हेर्दाखेरि गीत पनि मेरो मान्यताखेरि गीत पनि कथा कथाभित्रै बगाउनुपर्छ कि। यो सिनेमाको गीत कहिले कुनै कुनै सिनेमा हेर्दा तपाईँलाई लाग्न सक्छ कि यो गीतमा गीत राख्नको लागि मात्र राखेको छ, यो गीतको कथासँग कुनै कनेक्सनै छैन भन्ने, तर यो कथासँग कतौर कनेक्सन भएर भएको भएर तपाईँ त्यो गीतको शब्दहरूमा त्यस्तो फिल भएको हो, त्यो प्रेजेन्टेसन त्यो तरिकाले भएको भएर फिल भएको हो। तपाईँ विशेष गरी नयाँ आर्टिस्टको जुन एउटा प्रतिभा देखेर, चाहे आशिषमा नकर्मीकै कुरा गरौँ, तपाईँकै थ्रुबाट तपाईँको ब्यानर अर्धकटिबाट एउटा इस्ट्याब्लिस नायिका हुनुभयो, र साथै अब भनौँ अहिले सहारा जो विदेश जान पढ्नको लागि भनेर जाने लागेको व्यक्तिलाई होइन तिमी बस्नुपर्छ नेपाल, तिम्रो करियर म हेर्छु भनेर एउटा अभिभावकको जिम्मेवारी लिँदाखेरि तपाईँ उहाँको पर्फर्मेन्स को अनुसार चाहिँ उहाँको ड्युरेबिलिटी के छ, कि तपाईँले मात्र खेलाउने हो कि उहाँलाई अरू फिल्म मेकर्सले पनि काम दिन सक्छ भविष्यमा? यस्तो हो कि तपाईँको हामीले सुरुवात एउटा सहयोग गर्ने एउटा मैले जुन मैले वास्तवमा सारा भनेर होइन, साराका दुईवटा सिनेमाहरू आए कस्ती देखिन् त्यो कुराहरू मलाई भयो। मलाई सारा जब मैले देखेँ पहिलोचोटि भेटेँ, मैले फोटोसुट गर्दाखेरि भेटेको थिएँ उनलाई, हेर्दाखेरि यो केटी त लङ लास्टिङ जान सक्छ, केटीलाई त धेरै लामो समयसम्म सिनेमा क्षेत्रमा राख्न सकिन्छ, किनकि रूप रङ उत्तिकै राम्रो छ उनको, बोली वचन व्यवहारहरू पनि राम्रो छ, सँगसँगै अभिनय क्षमता पनि उनको राम्रो छ। त्यो कारणले गर्दा यति कम्बिनेसन भएको यो केटी यति राम्रो ट्यालेन्टेड केटीलाई त हामीले सिनेमा क्षेत्रमै राखिराख्नुपर्छ भन्ने लागेर मैले उनलाई यसो सोचेँ, यो रोल पनि सारालाई सुहाउँछ भन्ने किसिमले मैले सारालाई माथि कुराकानी गरेँ, उनले एप्रिसिएट गरेँ, र सलोन र साराको जोडी अवश्य पनि राम्रो देखिन्छ भन्ने मलाई लागेको छ। गीतमा अवश्य पनि यहाँले हेरिहाल्नु भयो, जोडी सुहाएको छ, दुईजना गोरागोरा मैले देखिएका छन्। त्यो किसिमले गर्दा सारासँग साराबाट म आशावादी छु, साराको भविष्य अब यो गीतपछि अझै निर्धारण हुँदैछ। मैले केही प्रतिक्रियाहरू राम्रो राम्रो फिल्म मेकरहरूबाट सारालाई तपाईँले धेरै राम्रो देखाइदिनु भयो, साराको भविष्य अब राम्रो हुन्छ भन्ने खालको प्रतिक्रिया पाउँदा मलाई यति खुसी लागिरहेको छ कि। जस्तै अहिले भने नि, अब हुन त तपाईँ पनि एउटा मिडियाकर्मी हुनुहुन्छ, अहिले जुन यो बक्स अफिसको लागु भएको छ, अब तपाईँकै सिनेमाबाट नै तपाईँहरूले एउटा आश गर्ने एउटा प्रड्युसर भनौँ न, विशेष गरी प्रड्युसर सेफ साइडमा रहने हुने भएको हुनाले यो बक्स अफिसले तपाईँको फिल्मलाई कस्तो परिणाम दिन्छ जस्तो लाग्छ? बक्स अफिस पूर्णत रूपमा लागु अझै केहीहरूमा बाँकी छ होइन, सबै भइरहेको छ, सेटिङ भइरहेको छ भन्ने मैले सुनेको छु, त्यो सेटहरू राख्नु बाँकी छ, कति ठाउँमा भइरहेको छ, कति ठाउँ भइरहेको छ। पाँच मासमा बक्स अफिस लागिसकेपछि अवश्य पनि निर्माताहरूलाई राहतै हुन्छ, किनभने भनौँ न एकदम क्लियर हिसाब किताब उहाँहरूले पाउनुहुन्छ, चाहे सिनेमा चलोस् चाहे नचलोस् एउटा। अनि त्यो मात्र होइन, बक्स अफिसको जुन रिजल्ट आउट भइसकेपछि मिडियाहरूले पनि यो सिनेमा यति हो, जस्तो म पत्रकारिता गर्दाखेरि हरेक वर्ष मलाई
तपाईँको हरेक वर्षको टप टेन की फिल्महरू निकाल्न भयङ्कर गाह्रो हुन्छ कि, अनि टप टेन फिल्महरू निकाल्नलाई मैले विभिन्न ठाउँमा दाहा धाउनु पर्थ्यो, कुन सिनेमाले यो वर्ष कति कमायो, यो सिनेमा कति कमायो खोज्नु पर्थ्यो। तर यसपटक मलाई के सजिलो भयो भने बक्स अफिस आउने भइसक्यो, बक्स अफिसबाट जुन रिजल्ट आउँछ त्यसको आधारमा सबै मिडियाहरूले एउटै सिनेमालाई हिट मान्नेछन् र सबै टप टेन सिनेमा त्यसैबाट निस्किनेछ कि, सबै दौडमा को अगाडि भन्ने कुरा यतिकै थाहा हुन्छ। भनेपछि जसले जुन झुठो आश्वासन दिएर मेरो यति करोड भयो उति भनेपछि त्यो पर्दाफास हुने जस्तो भयो, त्यो त्यो कुराहरू रोकिनुपर्छ। वास्तवमा आफ्नो मनमा मात्र खुसी भएर के गर्नु, वास्तवमा धनमा खुसी नभए धनमा खुसी नै हुनु जरुरत छैन, धनमा खुसी हुनु पऱ्यो नि त, आउनु पऱ्यो नि त, वास्तविकता रूपमा आउनु पऱ्यो नि त्यो कुरा होइन। अब तपाईँको त्यो कुरा आउँछ भने जस्तो मलाई लागिरहेको छ, यस्तो भइसक्यो। पछिल्लो समयमा जुन खालका मुभीहरू बनिरहेको छ त्यो ट्रेन्डलाई नै फलो गरेको हो कि सुब्रत आचार्यले कि, वा अलिकति किनकि अब यो अलिकति मैले जुन हो नि त अब फिल्मको एउटा आफ्नै आउटलुक हुन्छ होइन, फिल्म मेकरको एउटा आफ्नै सोचाइ हुन्छ, तर यो जुन हिसाबले मुभी बनाएको छ यो अलिकति शाहज्यादी टाइपको अलिकति रोयल फ्यामिली रिलेटेड नै गर्नु खोज्नु भएको कि के हो यो? वास्तवमा यो सिनेमा हेरेपछि थाहा हुन्छ होइन, सुशी सम्पति भनेपछि भन्न रिभिल गर्न मिल्दैन, अहिले मैले यो कुरा गर्नु नै रहनु दिउँ, अहिले कुरा सिनेमा आउँछ, यसको ट्रेलर आइसकेपछि अझै धेरै कुरा थाहा हुनसक्ला। ट्रेलर आउँछ हामी अब लगभग दुई हप्ता जति पर्खौँ, दुई तिन हप्तामा हामी ट्रेलर खाल्छौँ, र यो वास्तवमा रूप रङ त्यो देखाइएको छ जुन किसिमको राजेशी ठाट उहाँलाई देखाइ, यो किन देखाइयो भन्ने कुराको एन्सर तपाईँले टेलर आएर स्थापना पक्कै अधिकार धेरै शुभकामना बधाई होइन सुब्रतजी, थ्याङ्क यू सो मच, यति राम्रो पत्रकार हुनुहुन्छ, सबैको मनमुटमा बस्न सफल हुन्छ र त्यही अनुरूप निर्देशन रूपमा पनि सफल होस्, हामीलाई यहाँलाई धेरै धेरै शुभकामना हाम्रो मिडिया मार्फत। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।